विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। नमस्कार। कार्यक्रम भविष्य दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा कान्तिपुर टेलिभिजनको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। म त्रिविक्रम कोइराला। प्रातकालीन समय जुन आध्यात्मिक चिन्तनका साथ दिनको प्रारम्भ गर्ने समय, दिनको सुरुवातको समय यहाँहरूको मङ्गलमय रहोस् भन्दै यहाँहरूको आजको दिन मङ्गलमय रहनेछ भन्ने विश्वासका साथ आजको कार्यक्रमको उठान गर्न चाहन्छु। आज मिति 2079 साल फाल्गुन महिनाको 7 गते। आज प्रजातन्त्र दिवस, निर्वाचन दिवस पनि। दर्शक महानुभाव, आजको भविष्य दर्पण कार्यक्रममा यहाँहरू समक्ष म विशेष गरेर ज्योतिषका कि जुन कुण्डली विश्लेषण, व्याख्या विश्लेषण हुने गर्दछन् त्यसको बारेमा यहाँहरू समक्ष चर्चा गर्नेछु। दर्शक महानुभाव, कुण्डलीमा 12 भाव रहेका हुन्छन्, जो 12 भावमा 12 किसिमको 12 प्रकारका योगहरू पनि बन्दछन् या 12 भावबाट विचारणीय विषयहरू बन्दछन्। जस्तो कि 12 भावहरू के रहन्छन् त भन्ने विषयमा तन धन सहज सुहृत सुतरिपु जाया धर्म कर्म आय व्यय 12 भाव। 12 भावका नाम रहे। 12 भावमा कुन भावबाट के विचार गरिन्छ त? लग्नबाट के कुराहरूको विचार गरिन्छ। जस्तो लग्नमा कुनै ग्रह रहँदा नरहँदाको अवस्था पनि कस्तो रहन्छ त? जस्तो कुनै ग्रह लग्नमा छ या लग्नेश छ या लग्न शत्रुभावमा छ, लग्नेश ग्रह आदिको बारेमा पनि विचारणीय विषय बन्दछ। जस्तो लग्नबाट के कुराहरूको विचार गरिन्छ त? लग्न भन्ने बित्तिकै हाम्रो शरीर बन्दछ। शरीरमा पनि शिर कस्तो खालको स्वभाव, शारीरिक अवस्था के रहन्छ आदि विषयहरू लग्नबाट विचार गरिन्छ। जस्तो पञ्चम दृष्टि, सप्तम दृष्टि, दशम दृष्टि रहने गर्दछन्। त्यस्तै गरेर लग्नबाट शरीरको अवस्था, रोग व्याधि र मान्छेको स्वभाव, कुनै विषयमा के समस्याहरू, शारीरिक समस्याहरू, शारीरिक कष्टहरू कस्तो पर्दछ त? के रहन्छन् त शारीरिक समस्या, कुन दिशा अवलम्बन हुन्छ त भन्ने विषयमा लग्नबाट विचार गरिन्छ। जस्तो पूर्व दिशा, लग्नबाट पूर्व दिशा पनि विचार गरिन्छ या पूर्व दिशा शुभ रहन्छ। शुभ ग्रह, मित्र ग्रह, आफ्नो स्वगृही ग्रह यदि रहेको छ भने लग्नबाट विचारणीय विषय आयो। आरोग्यता, अध्यात्म चिन्तन लगायतका कस्ता हुन्छन् त अध्यात्म चिन्तनहरू, बोल्ने शैली या वक्तित्व कला कस्तो रहन्छ आदिका बारेमा पनि लग्नबाट विचार गरिन्छ। त्यस्तै गरेर सुख दुःख, साहस, कति पराक्रमी हुने, शरीरमा कुनै किसिमका त्यो जन्मजात हुने एउटा चिन्ह हुन्छ, उक्त चिन्हहरू छन् कि छैनन् भन्ने विषयमा पनि लग्नबाट विचार गरिन्छ। त्यसका साथसाथै रङ रूप आदिका बारेमा पनि कुनै आफन्त इष्टमित्रको पनि लग्नबाट विचार गरिन्छ। त्यस्तै गरेर धनभाव, जो कि दोस्रो भाव लग्नबाट, दोस्रो भाव धनभाव रहन्छ। धनभाव भन्नाले धन, आभूषण, वस्त्र आदिको विषयमा धनभावबाट विचार गरिन्छ। धनभावमा वैदेशिक यात्रा, तर धनभावमा कुनै पनि भावको चर्चा गरिँदैछ, तर उक्त चर्चा गर्दाखेरि उक्त भावमा के हुनुपर्दछ भने स्वगृही या उच्च आफ्नो स्वराशि आदिकामा रहेको हुनुपर्दछ ग्रह। यदि शत्रुगत ग्रह भने त्यसको फल उल्टो प्राप्त हुन्छ। उक्त ग्रहले शत्रु राशिमा रहेको ग्रह रह्यो भने उक्त ग्रहले उल्टो फल दिन्छ। तसर्थ जुन भावको विचार गरिँदैछ, प्रश्न गर्दाखेरि या दर्शक जिज्ञासु महानुभावहरूले कुनै पनि विषयको प्रश्न गर्नुहुन्छ भने उक्त स्थानमा कुन ग्रह रहेको छ, कुन राशिमा, शत्रु हो कि मित्र हो कि आफ्नो मित्र ग्रहमा छ कि आदिको बारेमा विचार गर्नुपर्दछ। तसर्थ धनभावबाट वैदेशिक यात्रा, धन सम्पत्ति, आय आर्जन आदिका बारेमा, आभूषण आदिका बारेमा पनि विचार गरिन्छ भने खनिज पदार्थ सम्बन्धी पनि विषयमा पनि धनभावबाट विचार गरिन्छ। त्यस्तै गरेर व्यापार व्यवसाय, कस्तो व्यापार गर्ने, व्यापार व्यवसाय के गर्ने आदिको बारेमा पनि, कृषि क्षेत्र कस्तो रहन्छ त? कृषि, हाम्रो नेपाल कृषि प्रधान देश, त्यसमा पनि कुण्डलीको आधारमा पनि कृषिको बारेमा यदि जानिन्छ भने धनभावबाट कृषि
कस्तो खालको कृषि बाली गर्ने, कृषिबाट कस्तो आय आम्दानी हुन्छ, त्यसका साथसाथै सौन्दर्यता पनि धनभावबाटै विचार गरिन्छ। सौन्दर्यताका साथसाथै पशु चौपाया आदिको पनि व्यापार व्यवसाय अन्तर्गत रहने भएको हुनाले उक्त भावबाट विचार गरिन्छ भने वाचन कलाको पनि धनभावबाटै विचार गरिन्छ। त्यसका साथसाथै भनिन्छ नि गाढधन भन्ने विषयमा कसैलाई यदि त्यो प्राप्त हुन्छ भने पनि उक्त धनभाव यदि शुद्ध छ, आफ्नो उच्च त्रिकोण या आफ्नो मित्र राशिमा छ भने पनि धनभावबाट यस्तो चिट्ठा पर्ने या गाढधन भेटिने यस्ता पनि धनभावबाट विचार गरिन्छ। त्यस्तै गरेर तृतीय भाव सहज भाव। तन धन सहज भनेको आफन्त, दाजुभाइ, दिदीबहिनी आदिको बारेमा धनभावबाट, तृतीय भावबाट, सहज भावबाट विचार गरिन्छ, यानि कि तृतीय भावबाट। त्यसका साथसाथै कस्तो कल कारखाना उद्योग कस्तो गर्ने, त्यसका साथसाथै वक्तृत्व कलामा या वाचन शैलीमा कस्तो खालको उहाँको जसको जन्म कुण्डली हेरिँदैछ तद व्यक्तिको कस्तो खालको कला रहन्छ त आदिको बारेमा पनि विचार गरिन्छ भने आफूभन्दा तलका यानि कि आफ्ना अनुजहरूको बारेमा पनि तृतीय भावबाट विचार गरिन्छ। त्यसका साथसाथै पराक्रम, यात्रा आदिका बारेमा पनि विचार गरिन्छ भने कानुनी झमलाहरू कस्ता पर्न जान्छन्, कानुनी झमलाहरू के कस्ता रहन्छ त भन्ने विषयमा पनि तृतीय भावबाट विचार गरिन्छ। र कुनै पनि विषयमा सहभागिता हुँदै हुनुहुन्छ या सहभागिता जनाउँदै हुनुहुन्छ भने जित या पराजित के हुन सक्छ, उक्त विषय पनि तृतीय भावबाट विचार गरिन्छ। धेरै कुराहरू पनि रहन्छन्, तर पनि मैले यसमा छोटकरीमा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र त्यस्तै गरेर विदेश यात्रा पनि तृतीय भावबाट पनि हेरिन्छ भने माङ्गलिक कार्यहरू कस्ता गरिन्छन् त यसका बारेमा पनि तृतीय भावबाट विचार गरिन्छ। त्यसका साथसाथै दर्शक महानुभाव अर्को चतुर्थ भाव रह्यो मामा, मावली, आमा, मातृपक्ष विचार गरिन्छ। जसको पनि कुण्डली हेरिँदैछ चतुर्थ भावबाट मातृपक्षको विचार गरिन्छ। र उत्तर भनेपछि उत्तर दिशा उक्त भावको शुभ रहन्छ। यहाँलाई मैले अगाडि पनि भनेको छु, उक्त भावमा शुभ ग्रह रहनु पर्यो। आफ्नो राशिमा, त्रिकोणमा या आफ्नो उच्चमा रह्यो भने शुभ फल प्राप्त हुने गर्दछ। त्यसका साथै यसको कतिको प्रकृति प्रेमी हुन्छन् त, कति दर्शक महानुभावहरूको स्वभाव के रहन्छ भने घरमा विभिन्न प्रकारका पुष्पहरू लगाउने, कस्ता पुष्पहरू लगाउने यसको बारेमा पनि पुष्पहरू लगाउने र सजावट गर्ने विशेष गरेर उहाँहरूको स्वभाव रहन्छ। र वास्तुको हिसाबले पनि कस्ता खालका पुष्पहरू लगाउनुपर्छ यो वास्तुको प्रक्रियामा जान्छ भने यो उत्तर दिशा चतुर्थ भावका लागि शुभ रहन्छ। त्यस्तै गरेर विशेष गरेर हृदयसँग सम्बन्धित कुनै समस्याहरू आइपर्न सक्छन् कि सक्दैनन् भन्ने विषयमा पनि चतुर्थ भावबाट विचार गरिन्छ दर्शक महानुभाव। त्यस्तै गरेर आमा, मामा, मावली पक्षको पनि चतुर्थ भावबाट विचार गरिन्छ। उक्त भावबाट पूर्ण दृष्टि कर्मेश भावमा रहने हुनाले कर्म पनि उक्त भावबाट विचार गरिन्छ। सुख दुःख भौतिक सुख सुविधा कस्तो रहने गर्दछ त जीवनमा, आय आम्दानीका स्रोत जति आय आम्दानी गरिन्छ त्यसको माध्यमबाट सुख कस्तो प्राप्त गर्न सकिन्छ, भौतिक सुख सुविधाहरू के प्राप्त गर्न सकिन्छ र अनावश्यक यात्रा हुन्छ कि हुँदैन भन्ने विषयमा पनि चतुर्थ भावबाट विचार गरिन्छ। र त्यस्तै गरेर दर्शक महानुभाव आयो पञ्चम भाव। पञ्चम भाव भन्नाले सन्तान, विद्या, बुद्धि, शक्ति भाव पनि भनिन्छ पञ्चम भावलाई। र उक्त भावबाट विशेष गरेर कस्तो खालको शिक्षा आर्जन गर्ने, कस्तो खालको शिक्षा लिने र शिक्षाबाट कस्तो प्रतिफल प्राप्त गर्न सकिन्छ, त्यसका साथसाथै सन्तानबाट सुख प्राप्त हुन्छ कि हुँदैन, सन्तानबाट कस्तो सुख प्राप्त हुन्छ र कस्ता कार्यहरूमा, कस्ता कूटनीतिक क्षेत्रमा लगायत राजनीतिक क्षेत्रहरूको विषयमा पनि पञ्चम भावबाट विचार गरिन्छ। पञ्चम भावमा यति शुभ ग्रह छन् भने शुभ फल प्राप्त हुन्छ, त्यस्तै गरेर अशुभ ग्रह छन् भने अशुभ फल प्राप्त हुन्छ। जसमा शुभ र अशुभ आफ्नो मित्र, स्वगृही, शत्रु राशि कुनमा छ उक्त जान्नुपर्ने हुन्छ। त्यस्तै गरेर पञ्चम भाव भनेको विद्या, बुद्धि, शक्ति, सन्तान भाव रहेका साथसाथै एउटा गुप्त विद्या भनिन्छ नि, जो
विशेष प्रकारले साधनाका माध्यमबाट प्राप्त गर्न सकिन्छ। साधनाको माध्यम भन्दै गर्दा दर्शक महानुभाव साधनाका पनि विभिन्न प्रकार हुन्छन्। अध्यात्म साधना, भौतिक साधना र कस्तो साधना गर्दै हुनुहुन्छ र उक्त साधनाबाट त्यो आफूले चाहेको विषयमा दक्षता या प्राप्त गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा पनि पञ्चम भावबाट विचार गरिन्छ। विद्या र बुद्धिसँग सम्बन्धित भाव भएको हुनाले सन्तान कस्ता रहन्छन् त, सन्तानहरूको अध्ययन पनि पञ्चम भावबाटै विचार गरिन्छ। त्यसका साथसाथै राज्यबाट विशेष गरेर राज्यबाट प्राप्त हुने सम्मान पुरस्कारका साथसाथै राज्यबाट प्राप्त हुने दण्डको बारेमा पनि पञ्चम भावबाट विचार गरिन्छ। दर्शक महानुभाव कस्तो खालको सिद्धि प्राप्त हुन्छ त अध्यात्म साधनाले र भौतिक साधनाका साथसाथै विभिन्न साधनाका प्रक्रियाबाट कस्तो खालको सिद्ध प्राप्त हुन्छ भन्ने विषयमा पनि पञ्चम भावबाट विचार गरिन्छ। त्यस्तै गरेर रह्यो छैठौँ रिपु भाव पनि भनिन्छ। छैठौँ भाव भनेको पूर्णतया जन्म कुण्डलीमा या लग्न कुण्डलीमा छैठौँ भाव भनेको शत्रुको घर हो, शत्रुको भाव हो। जीवनमा कस्ता खालका शत्रु यहाँको जीवनमा रहन्छन् र कस्तो खालको विचार शत्रु भनेर यदि आएर तपाईसँग कुनै पनि भौतिक क्षति नपुर्याउने र विचारको द्वन्द्व हुनसक्छ। उक्त बारेमा वैचारिक मतभिन्नता रहेका व्यक्तिहरू तपाईँको जीवनमा कस्ता कस्ता हुन्छन् त, उक्त वैचारिक मतभिन्नता रहेका व्यक्तिबाट कसरी सचेत रहने भन्ने पनि छैठौँ भाव यानि कि शत्रुभावबाट विचार गरिन्छ। शत्रुभाव लग्न कुण्डलीमा हाम्रा पूर्वज ज्योतिषका मूर्धन्य विद्वानहरूले कस्तो खालको व्यवस्था गर्नुभएको छ यानि कि खोज अनुसन्धान गर्नुभएको छ भने आकाशमण्डलमा रहेका ग्रह ताराहरूलाई योग साधनाका माध्यमबाट पृथ्वीमा रहेर उक्त ग्रहहरूको अवस्था, राशि, नक्षत्रको अवस्था को बारेमा विशेष गरेर योग साधनाका माध्यमबाट ज्ञान हासिल गरेर मानव र जगत चराचरको कल्याणका लागि उहाँहरूले विशेष गरेर ज्योतिष शास्त्रको माध्यमबाट स्थापना गर्नुभएको छ। र त्यस्तै गरेर 12 भावको 12 किसिमकै आफ्नो आफ्नो स्वभाव रहन्छ। 12वटा भाव रहन्छन्। 12 भावमा 12 भावको 12 प्रकारको विशेषता रहन्छ। त्यस्तै गरेर शत्रुभावमा भनेको शत्रुबाट पीडा मात्र नभएर रोग कस्तो हुन्छ, उक्त व्यक्तिको दूरदर्शिता भनिन्छ नि, दूरदर्शिता कस्तो रहन्छ त, चेतना शक्ति कस्तो रहन्छ र कस्ता कर्म गरेदेखि विशेष गरेर उहाँलाई जीवनमा लाभ प्राप्त हुन्छ र सम्बन्धित व्यक्ति यदि एग्रेसिभ हुनुहुन्छ, चाँडो आवेगमा आउने, कस्तो खालको आवेगमा आउनुहुन्छ त भन्ने पनि शत्रुभावबाट विचार गरिन्छ। र शत्रुको अवस्था कस्तो रहन्छ, आफूभन्दा बलवान छन् कि आफूभन्दा कमजोर छन् त शत्रु, उक्त विषयमा पनि छैठौँ भावबाट विशेष गरेर विचार गर्न सकिन्छ। भने शारीरिक चोट लाग्न सक्छ जुन दीर्घकालीन चोट पनि भनिन्छ, उक्त चोटको बारेमा पनि छैठौँ भावबाट विशेष गरेर विचार गरिन्छ। र यो अर्को भाव भनेको सातौँ भाव सप्तम भाव। सप्तम भाव भन्ने बित्तिकै जीवनको साथी, सहयात्री, जीवनका जुन सहयात्री हुनुहुन्छ उहाँहरूको बारेमा सप्तम भावबाट विचार गरिन्छ। भने उक्त भावमा यदि मङ्गल ग्रह रहेमा माङ्गलिक योग पनि बन्दछ। माङ्गलिक योग भन्ने बित्तिकै विशेष गरेर विवाहसँग सम्बन्धित विषय रहन्छ। जीवनसाथी कस्तो प्राप्त गर्ने, त्यसका साथसाथै लग्नमा पूर्ण दृष्टि रहने भएको हुनाले लग्नमा सप्तम भावबाट लग्नमा पूर्ण दृष्टि रहने भएकाले पराक्रमको बारेमा पनि सप्तम भावको दृष्टिगत विचार गरिन्छ। र पश्चिम दिशा शुभ मानिन्छ सप्तम भाव शुभ हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर उक्त भावबाट विशेष गरेर शारीरिक रोग व्याधिको बारेमा पनि विचार गरिन्छ। भने विशेष गरेर काम क्षेत्रमा सप्तम भावको महत्त्वपूर्ण स्थान रहेको हुन्छ। त्यस्तै गरेर विशेष गरेर हारजित, पराजय, राज्य क्षेत्रमा विजय प्राप्त या विशेष गरेर पराजित हुनुपर्ने अवस्था, विदेशको बारेमा पनि सप्तम भावबाट विचार गरिन्छ। भने प्रेमसँग सम्बन्धित विषय पनि सप्तम भावबाट विशेष गरेर विचार गरिन्छ। त्यसका साथसाथै
गृहस्थी जीवन कस्तो रहन्छ त, दाम्पत्य जीवन कस्तो रहन्छ भन्ने विषयमा पनि सप्तम भावबाट विचार गरिन्छ दर्शक महानुभाव। तदर्थ सप्तम भावबाट विचार गरिने विषयहरू धेरै रहेका हुन्छन्। विवाहमा, गृहस्थ जीवनमा बिछोड हुनेछ कि गृहस्थ जीवन कस्तो रहन्छ त भन्ने विषयमा पनि सप्तम भावबाट विचार गरिन्छ। त्यस्तै गरेर अष्टम भाव भन्ने बित्तिकै यहाँहरूले कतिले ज्योतिषका विषयमा विशेष गरेर जानकारी राख्ने दर्शक महानुभावले बुझ्नुभयो, आयु सम्बन्धी भाव, रोग सम्बन्धी भाव पनि मानिन्छ। कस्तो खालको रोग रहन्छ त, आयु कस्तो रहन्छ, यसका बारेमा अष्टम भावबाट विशेष गरेर विचार गरिन्छ। शत्रुको अवस्था पनि कस्तो रहन्छ भन्ने पनि अष्टम भावबाट विशेष गरेर विचार गरिन्छ। र पशु चौपायाबाट हुने हानि नोक्सानीको बारेमा पनि अष्टम भावबाट विचार गरिन्छ। कस्तो खालको आर्थिक अवस्था या अर्थोपार्जनको क्षेत्रमा कस्तो खालको समस्याहरू आइपर्छन् त भन्ने विषयमा पनि अष्टम भावबाट विचार गरिन्छ दर्शक महानुभाव। र युद्ध कलामा जित या पराजित के हुन सक्छ त भन्ने विषयमा पनि अष्टम भावबाट विचार गरिन्छ। त्यस्तै गरेर भाग्यस भाव भन्ने बित्तिकै जीवनमा कस्तो खालको भाग्य रहन्छ त, दाजुभाइ इष्टमित्रको सहयोग कस्तो प्राप्त हुन्छ या प्राप्त हुँदैन, उहाँहरूसँगको सम्बन्ध कस्तो रहन्छ भन्ने विषयमा भाग्य भावबाट विचार गरिन्छ भने अध्यात्म क्षेत्र र प्रकृति पूजक भन्छन् जो उक्त अवस्थाको विषयमा पनि भाग्यस भावबाटै निर्धारण हुने गर्दछ। यदि शुभ ग्रह छ भने अध्यात्म क्षेत्रको माध्यमबाट उन्नति प्रगति हुने गर्दछ भने अशुभ ग्रह रहेको अवस्थामा विशेष गरेर अध्यात्म क्षेत्रप्रति त्यति झुकाव नरहने देखिन्छ भाग्यस भावमा रहेको ग्रहको अवस्थाको आधारमा। त्यस्तै गरेर आफन्त भना अनुजहरूको बारेमा पनि भाग्यस भावबाट विशेष गरेर विचार गरिन्छ भने जलबाट हुने हानि नोक्सानीको बारेमा पनि भाग्यस भावबाट विचार गरिन्छ। त्यस्तै गरेर शिक्षा, पितृसुखसँग सम्बन्धित आदिको बारेमा पनि भाग्यस भाव यानि कि नवम भावबाट विचार गरिन्छ भने देवालयको निर्माण गर्ने नगर्ने या देवालयको निर्माण गर्दाखेरि यहाँलाई शुभ रहन्छ कि रहँदैन भन्ने विषयमा पनि नवम भावबाट भाग्यस भावबाट विचार गरिन्छ। धर्म, कर्म, दैविक कृपाहरू र त्यसका साथसाथै जनकल्याण, समाजसेवा कार्य, राष्ट्र सेवाको लागि पनि कार्यहरू यहाँका लागि शुभ रहन्छन् कि रहँदैनन् भन्ने कुरा भाग्यस भावबाट विचार गरिन्छ। दैविक कृपा प्राप्त हुन्छ कि हुँदैन, भगवत कृपा प्राप्त हुन्छ कि हुँदैन भन्ने विषयमा पनि विशेष गरेर भाग्यस भावबाट विचार गरिन्छ। त्यस्तै गरेर रह्यो कर्मक्षेत्र, कर्मेश भनिन्छ जो दशम भाव पनि हो। कर्मेश र दक्षिण दिशा शुभ मानिन्छ भने उक्त दिशाको शनि र मङ्गल भावेश बन्दछन्। शनि र मङ्गल दशम कर्मक्षेत्रको भावेश बन्दछन्। त्यस्तै गरेर विशेष गरेर पितासँग सम्बन्धित, पितृपक्षसँग सम्बन्धित विषयमा पनि दशम भावबाट विचार गरिन्छ भने सार्वजनिक कार्यहरू गर्दै हुनुहुन्छ भने उक्त कार्यबाट प्राप्त हुने प्रतिफलका विषयमा पनि दशम भावको ग्रह अवस्थाबाट विचार गर्न सकिन्छ। त्यस्तै गरेर दर्शक महानुभाव सोही क्रममा कस्ता खालका कार्य गर्ने, व्यापार के गर्ने, व्यवसाय के गर्ने आदिका बारेमा पनि कर्मक्षेत्र यानि कि दशम भावबाट विचार गरिन्छ। र दर्शक महानुभाव कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः म उपस्थित हुनेछु। कार्यक्रम भविष्य दर्पणका साथसाथै कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव विश्राम पश्चात पुनः कार्यक्रममा स्वागत छ यहाँहरूलाई। र कुण्डली विश्लेषणको विषय हाम्रो प्रसङ्ग चलिरहेको थियो र कुण्डली विश्लेषणका क्रममा कर्मभावबाट के कुराहरूको विचार गरिन्छ त भन्ने विषयमा दर्शक महानुभाव कर्मक्षेत्र कस्तो रहन्छ, कर्मक्षेत्रबाट हामीले गरेको या गरिने कर्मक्षेत्रबाट कस्तो प्रतिफल प्राप्त हुन्छ, या कर्मक्षेत्र कस्तो रहन्छ, रोजगारको क्षेत्र रहन्छ, राष्ट्र सेवाको क्षेत्र शुभ रहन्छ, या वैदेशिक क्षेत्र या व्यापार व्यवसाय रोजगार कस्तो क्षेत्र शुभ रहन्छ त भन्ने विषयमा पनि दशम भावबाट यानि कि कर्म भावबाट विचार गरिन्छ। र दर्शक महानुभाव त्यसका साथसाथै रह्यो एकादश भाव यानि कि आमदानीको स्रोतहरू। कर्म पश्चात
कस्तो खालको आय आम्दानी हुन्छ त, आर्थिक अवस्था कस्तो रहन्छ भन्ने विषयमा विशेष गरेर एकादश भावबाट विचार गरिन्छ। एकादश भावका साथसाथै एकादश भाव कर्मक्षेत्रबाट प्राप्त हुने प्रतिफल कस्तो रहन्छ भन्ने विषयमा एकादश भावबाट विचार गरिन्छ भने यसका साथसाथै विद्या र बुद्धिको भाव पनि एकादश भावबाट पनि विचार गरिन्छ। विशेष गरेर कस्ता कार्यबाट लाभ हुन्छ भन्ने विषयमा र भौतिक सुख सुविधाहरूको प्राप्तिका बारेमा पनि एकादश भावबाट विशेष गरेर विचार गरिन्छ भने सम्बन्धित कुण्डलीका व्यक्तिको बारेमा आय आर्जनका साथसाथै लौकिक र उहाँको विद्वत्ता कस्तो रहन्छ भन्ने विषयमा पनि एकादश भावबाट विशेष गरेर विचार गरिन्छ। र नवीन विषयको खोज गर्ने, अनुसन्धान गर्ने बारेमा पनि एकादश भावबाट विशेष गरेर विचार गरिन्छ भने सन्तानको बारेमा पनि एकादश भावबाट पनि विचार गरिन्छ। आफूभन्दा अग्रजहरूको बारेमा पनि एकादश भावबाट विचार गरिन्छ। यसका साथसाथै विशेष गरेर आफ्नो जीवनसाथीको पक्षबाट पनि कस्तो खालको सहयोग प्राप्त हुन्छ, जीवनसाथीका पारिवारिक सदस्यको तर्फबाट पनि कस्तो खालको सहयोग प्राप्त हुन्छ भन्ने विषयमा एकादश भावबाट विचार गरिन्छ भने त्यसका साथसाथै रह्यो 12औं भाव व्यय भाव पनि भनिन्छ। र उक्त भावको भावेश भनेको शनि, व्यय भाव भनेको त्याग, भोग आदिको बारेमा त्याग्नु पनि एउटा खर्चको भाव अन्तर्गत पर्ने भएको हुनाले त्याग कस्तो रहन्छ त, दृष्टि कस्तो रहन्छ, विशेष गरेर शारीरिक बायाँ अङ्गको बारेमा कस्तो खालको पीडा या दुःख या रोग हुनसक्छ भनेर पनि विचार गरिन्छ। र माङ्गलिक विचार पनि गरिन्छ विवाहसँग सम्बन्धित, र दान, कृषि चौपाया आदिका बारेमा पनि विचार गरिन्छ भने पितृपक्षको बारेमा पनि 12औं भावबाट विचार गरिन्छ। हानि नोक्सानी, अचानक धनलाभ या आकस्मिक लाभको बारेमा पनि व्यय भावबाट पनि विचार गरिन्छ। त्यसका साथसाथै मन्त्र साधना, यन्त्र साधना, तन्त्र साधनाको विषयमा पनि 12औं भावबाट पनि विचार गरिन्छ। त्यसका साथै यज्ञ र नेत्रसँग, ज्योतिसँग सम्बन्धित समस्याहरू कस्ता आइपर्छन् भन्ने विषयमा पनि द्वादश भावबाट विचार गरिन्छ। र दर्शक महानुभाव, यो त रह्यो जन्मकुण्डलीको 12औं भावमध्ये 12औं भावबाट के विचार गरिन्छ त, 12औं भावमा कस्तो अवस्था रहँदाखेरि ग्रहहरूको कस्तो खालको कुन प्रभाव पर्दछ, ग्रहहरूको प्रभाव कस्तो रहन्छ, सर्वप्रथम त जान्नुपर्ने विषय। र 12औं भाव लग्नदेखि तनदेखि व्यय भावसँग तन धन सहज सुहृद सुत रिपु जाया मृत्यु धर्म कर्म आय व्यय 12औं भाव। र सर्वप्रथम त्योभन्दा अगाडि जान्नुपर्ने विषय के रहन्छन् भने हामीले अघिल्लो कार्यक्रममा चर्चा गरिरहेका थियौँ यहाँहरूसँग जन्म समयलाई लिएर नामाकरणको प्रक्रिया कस्तो रहन्छ त, नामाकरण कसरी गर्ने, नामाकरणको प्रक्रिया के रहन्छन् र कति प्रकारका हुन्छन् त, जन्म समयलाई आधार मानेर कुन तरिकाले नामाकरण गरिन्छ। जस्तो सूर्योदय पश्चात दिउँसो 12:59 समय नामाकरणको पहिलो प्रक्रिया रहन्छ भने दोस्रो प्रक्रिया भनेको 12:59 पश्चातको समय, रात्रि 12:59 समय को प्रक्रिया जन्म समयमा 12 जोडेर गर्ने प्रक्रिया। र तेस्रो भनेको राति 12:59 पश्चातको समयको नामाकरण प्रक्रिया। त्यस्तै गरेर नामाकरण प्रक्रिया इष्टकाल साधनका साथसाथै भयात र भभोग निकालेपछि र नामाकरण कसरी गर्ने त, तद्दिनमा कुन नक्षत्र परेको छ उक्त विषयमा नामाकरण कसरी गर्ने त, धेरै हाम्रो दर्शक महानुभाव र उहाँहरू आफ्नो जिज्ञासा रहन्छ। मेरो नाम त जन्ममिति यो हो, तर गुरु मेरो नाम यो रहेको थियो, यो नाम रहेको हुँदाखेरि यहाँले भन्नुभएको नाम त मेरो फरक पर्यो त भन्नुहुन्छ। त्यो फरक कसरी पर्न सक्छ भने दर्शक महानुभाव, हाम्रो नामाकरणको प्रक्रिया जो एउटा ज्योतिषको क्षेत्रमा विशेष गरेर यो आधारभूत एकदम प्रारम्भिक कुरा हो। के गर्ने गरिन्छ भने उक्त दिन परेको नक्षत्र यदि मान्नुस् अश्विनी नक्षत्र परेको छ भने चुचे चोला 4वटा अक्षर रहन्छ, 24 घण्टालाई 4 भाग लाउने र जुन समय जन्म सूर्योदय पश्चात जुन जति बज्यो उक्त विजय कुन नक्षत्र पर्यो त त्यसबाट नाम राखिदिने प्रचलन पनि काहीँ देखिन्छ। त्यसरी नाम राखेको पनि देखिने गरेको छ।
उक्त नाम राख्ने प्रक्रिया गलत हुन्छ। तसर्थ त्यस्तो नाम राखेको हुनाले मिल्दैन यहाँहरूको नाम, जन्मनाम। र जन्मनाम नामाकरणको प्रक्रिया रहन्छ र त्यो भएको हुनाले यहाँले विशेष गरेर ज्योतिषको विषयमा ज्ञान हुन आवश्यक पर्छ नामाकरणको प्रक्रियामा। र कुन नाम राख्ने यो प्रक्रिया रहन्छ। र गतर्छनाडी खरशेषु शुद्धा सूर्यादय दिष्ट घटी सुयुक्ता भयात संज्ञा भवती ह तस्य निदर्शनाडी सहित भवोग। यहाँभन्दा अगाडिको प्रक्रियामा मैले इष्टकालसम्मको प्रक्रिया बताएको छु। र जन्म समयमा जुन इष्टकाल आउँछ, जुन नक्षत्रमा जन्म भएको छ या जुन दिनको इष्टकाल साधना गरिँदैछ, उक्त दिन कुन नक्षत्र रहेको छ र त्यो नक्षत्र त्यो दिनको रहेको नक्षत्रभन्दा अघिल्लो नक्षत्रलाई 60 घटीमा घटाएर आएको घडीफल, घडी पला हुन्छ त्यो डिग्रीमा, घडी पलात्मक जुन 60 घटीमा अघिल्लो दिनको नक्षत्रमान घटाएर आएको फल हुन्छ, उक्त फलमा इष्टकाल जोड्ने, इष्टकाल जोडेपछि त्यो भयात भन्ने हुन्छ, भयात। त्यस्तै गरेर 60 घटीमा गत नक्षत्र घटाएर आएको जुन मान छ, उक्त मानमा जन्मदिनको जन्म नक्षत्र घटाउने भयात हुन्छ। अब भयात र भवोगको प्रक्रिया त रह्यो। भयात र भवोगको प्रक्रिया रहिसकेपछि अब नामाकरणको नजिकै पुगिसकिएको छ, किनकि भयात भनेको र भवोग भनेको भोग्ने र बितेको समय। भवोगलाई 4 ले भाग गर्ने। अब 4 ले नि किन भाग गरिन्छ त भवोगलाई, 5 ले किन गरिँदैन भन्ने पनि जिज्ञासा रहन सक्छ। तसर्थ भवोगलाई 4 ले भाग गर्ने, किनकि प्रत्येक नक्षत्रमा 4 चरण रहेका हुन्छन्। चरण भनेको अक्षर, र उक्त अक्षरबाट कुन अक्षरबाट नामाकरण हुँदैछ त भन्ने विषयमा जान्न जरुरी हुन्छ। र 4 ले भाग गर्ने आएको जुन लब्धि छ, भागफल, उक्त भागफललाई भयातमा क्रमशः घटाउँदै जाने। र उक्त प्रक्रियाले जतिौँ पल्टमा यहाँहरूको भयातलाई 4 ले भाग गरेर आएको भागफल लब्धि जुन घट्दैन, त्यो उक्त पाउबाट यानि उक्त अक्षरबाट, उक्त अक्षरको मान हुन्छ र उक्त अक्षरबाट नाम हुन्छ। र यो रह्यो नामाकरणको प्रक्रिया। र दर्शक महानुभाव, अर्को एउटा बुझ्नुपर्ने विषय के रहन्छ भने, यदि नामाकरण गर्दा ङ, य र णबाट नाम आयो भने के गर्ने त? नप्रोक्ता ङ यणाम वर्णा नामादौ सन्ति तेन हि चेत भवन्ति तदा ज्ञेया गजडास्ते पराक्रमा भनेको छ। ग, ज, ड क्रमशः ङ, य, णबाट आउँदाखेरि ग, ज, डबाट नामाकरण गरिन्छ। र दर्शक महानुभाव, यो त रह्यो नामाकरणको प्रक्रिया। नामाकरण गर्दा विशेष गरेर जान्नुपर्ने विषय रहन्छ। र नामाकरणको प्रक्रिया सँगसँगै अब हामीले नामाकरण लग्न शुद्धि गरियो। लग्न शुद्धि गरिसकेपछि ग्रह स्पष्टको माध्यमबाट ग्रहको स्थापना गरिन्छ, लग्नको स्थापना गरिन्छ र 12औं भावमा कुन राशिको लग्न, कुन लग्न रहन्छ, उक्त विषयमा जानिन्छ। र लग्नबाट विचार गर्ने अरू पनि विषयहरू छन्। यदि लग्नको स्वामी या लग्नको मालिक कुन भावमा रहेको छ त, उक्त ग्रहले कस्तो खालको प्रभाव दिइरहेको हुन्छ भन्ने विषयमा पनि विशेष गरेर लग्नबाट विचार गरिन्छ भने, लग्ने से सहजे जात सिंहतुल्य पराक्रमी सर्वसम्पुद्यते मानी द्विभार्यो मतिवान सुखी भनेको छ। यदि लग्नको स्वामी तृतीय भावमा रहेको छ, तृतीय भावमा बसेको छ भने उक्त अवस्थामा लग्नको भाव तृतीय भावमा, भातृ भावमा, आफन्त इष्टमित्रको भावमा रहेको छ भने अत्यन्त पराक्रमी, सुखी हुने गर्दछ, त्यागी बन्ने गर्दछ भने सिंह जस्तै पराक्रमी हुन्छ भनेर पनि शास्त्रमा उल्लेख गरेको पाइन्छ। र दर्शक महानुभाव, त्यस्तै गरेर लग्नको स्वामी यदि सुहृद भाव यानि कि चौथो भाव मातृभावमा बसेको छ र मातापिताबाट सुख प्राप्त गर्ने हुन्छ। यो लग्नको मात्र विषयमा विशेष गरेर चर्चा गरिन्छ। र कस्तो खालको योग परेका छन् त
भन्ने विषयमा पनि कुण्डलीमा कस्ता खालका योगहरू रहेका छन्, गजकेसरी योग, अनफादी योग, विशेष गरेर नरपति योग, हामीले विगतका कार्यक्रममा जति चर्चा गर्ने गरेका छौँ योगको बारेमा, उक्त योगहरू कस्ता परेका छन्, उक्त योगहरूको माध्यमबाट विशेष गरेर जातकले कस्तो खालको सुख सुविधा यानि कि चेतना शक्तिदेखि लिएर शारीरिक जन्मदेखि मृत्यु पर्यन्तका विषयमा घटनाक्रमहरू कस्ता रहन्छन् त जीवनमा भन्ने विषयमा पनि विशेष गरेर विचार गरिन्छ 12औं भावमा। त्यस्तै गरेर लग्नको भाव चतुर्थ भावमा रह्यो, लग्नको स्वामी यदि चतुर्थ भावमा रह्यो भने मातृपक्षबाट विशेष गरेर पराक्रम या विशेष गरेर सम्बन्धित व्यक्तिको उन्नति प्रगति हुने गर्दछ। त्यस्तै गरेर मातापिताको सुख प्राप्त गर्ने, दाजुभाइबाट सुख प्राप्त गर्ने पनि बन्दछ। विशेष गरेर लग्नको स्वामी यदि चतुर्थ भावमा रहेमा, चतुर्थ भाव भनेको मातृपक्ष भाव, मातृभाव पनि भनिन्छ, उक्त भावमा रहेको अवस्थामा हुन्छ भने रह्यो लग्न भावको स्वामी यदि पञ्चम भावमा यानि कि सन्तान भाव, विद्या भाव, बुद्धि भावमा रहेको छ भने उक्त अवस्थामा जातकले सन्तान सुख प्राप्त गर्नेछ। सन्तान सुख र अध्ययनको क्षेत्र पनि विशेष गरेर शुभ रहन्छ। अध्ययनको माध्यमबाट उन्नति प्रगति पनि हुने गर्दछ भने विद्या बुद्धिको क्षेत्रमा अत्यन्त तीक्ष्ण स्वभाव भएको हुने गर्दछन्। कुनै पनि विषयमा एकपल्ट ज्ञान गरेको विषय उहाँ सम्बन्धित व्यक्तिको मानसपटलमा रहिरहने गर्दछ। जन्मकुण्डली या जातकको जसको कुण्डली विचारिन्छ उक्त जातकको बारेमा। त्यस्तै गरेर विशेष गरेर दर्शक महानुभाव सन्तान सुख कस्तो प्राप्त गर्ने या सन्तान हानि हुन पनि सक्छ, उक्त भावबाटै विचार गरिन्छ। उक्त अवस्थामा जानिन्छ र लग्नको स्वामी सप्तम भावमा या पञ्चम भावमा विद्या बुद्धि र सन्तान भावमा रहँदाखेरि प्राप्त हुने विषयको बारेमा चर्चा गरियो। त्यस्तै गरेर यदि लग्नको स्वामी षष्ठम स्थानमा लग्नेसे षष्ठके जातो देह सौख्य विवर्जित पापाढ्ये सतत पीडा सौम्य दृष्टि विवर्जिते भनेको छ शास्त्रले। यदि लग्नको स्वामी, लग्नको मालिक या लग्नको स्वामी भन्ने बित्तिकै लग्नमा रहेको राशि, लग्नेश पनि भनिन्छ जसलाई, यदि लग्नेश छैठौँ स्थानमा रहेको छ, छैठौँ स्थानमा शत्रु भावमा रहेको छ भने, छैठौँ स्थान भनेको अशुभ स्थान पनि मानिन्छ जो शत्रुको घर हो, रहेको छ भने शारीरिक कष्ट प्राप्त हुँदैन भन्छ शत्रुको तर्फबाट। र यदि रोगसँग प्रतिरोधात्मक क्षमता चाहिँ कम हुन्छ भन्छ, किनकि छैठौँ भनेको शत्रुका साथसाथै रोग व्याधिको पनि हो र त्यसलाई उक्त अवस्थामा शत्रुबाट पीडा हानि नोक्सानी प्राप्त हुने चाहिँ गर्दछ। शत्रुभावमा लग्नको स्वामी रह्यो भने छैठौँ भावमा रहेको अवस्थामा शत्रुबाट विभिन्न किसिमका हानि नोक्सानी हुने गर्दछ भनेर ज्योतिषशास्त्रमा पनि विशेष गरेर चर्चा गरेको पाइन्छ। त्यसका साथै लग्नेसे सप्तमे वापे भार्या तस्य नजीवती, एकदम विशेष काम लाग्ने विषय छ दर्शक महानुभावहरू। लग्नेसे सप्तमे वापे भार्या तस्य नजीवती शुभे तनो दरिद्रो वा विरक्तो वा निर्पोपी वा भनेको छ। यदि लग्नको स्वामी अशुभ ग्रह रहेको छ भने, लग्नेश यदि अशुभ छ, सप्तम भावमा रहेको छ भने लक्षण लाग्न सक्छ। सभार्या नजीवती भनेको लक्षण शुभ ग्रहको दृष्टि पनि हुनु भएन। लग्नेश यदि सप्तम भावमा रहेको छ र अशुभ ग्रह रहेको छ, शुभ ग्रहको दृष्टि यदि छैन भनेको अवस्थामा, शुभ ग्रहको दृष्टि छ भने उक्त लक्षण लागू हुँदैन, कुण्डलीमा जातकलाई पनि लागू हुँदैन। यदि लग्नको स्वामी सप्तम भावमा स्थानमा रहेको छ भने, शुभ ग्रहले दृष्टि भएको छैन भने र जीवनसाथीबाट बिछोडको अवस्था बन्दछ, शुभ ग्रहले देखेको छ भने उक्त अवस्था रहँदैन। र यदि यो किनभने लग्ने व्यय च पाताले जामित्रे चाष्टमे कुजे भनेको छ, यो माङ्गलिक योगको पनि विचार गर्ने स्थान भएको हुनाले माङ्गलिक क्षेत्र ग्रह कुण्डलीमा माङ्गलिक योग परेको छ कि छैन भन्ने पनि विचार गरिन्छ। त्यो चाहिँ मङ्गलसँग सम्बन्धित विषय रहेको हुनाले माङ्गलिक बारेमा विचार गरिन्छ।
र सप्तम भावमा सुख प्राप्त हुन्छ, जीवनसाथीबाट शुभ ग्रहले देखेको छ भने पनि सुख प्राप्त हुन्छ। यो कुण्डलीको लग्नको बारेमा विशेष गरेर विचारणीय। लग्नको स्वामी या लग्नेश कहाँ बसेको छ त, कस्तो अवस्थामा रहेको छ, यो विभिन्न ज्योतिषीय गणनामा विभिन्न मत मतान्तर पाइन्छ। तर पनि कस्तो अवस्थामा जान्न पर्ने विषय के छ भने बरामिहिर, भृगुचार्य, शुक्राचार्य आदि ज्योतिषीय मूर्धन्य विद्वानहरूको मतका बारेमा विशेष गरेर ज्योतिषमा चर्चा गर्ने गरिन्छ। र लग्नदेखि 12औं भावसम्मका जुन भावहरू छन्, उक्त अवस्थामा स्थित राशिका स्वामीहरू र विशेष गरेर केन्द्र भाव 1, 4, 7, 10 जुन केन्द्र भनिन्छ, केन्द्रमा कस्तो ग्रहहरूको अवस्थिति छ। यदि केन्द्र 1, 4, 7, 10 मा शुभ ग्रह बलवान स्वगृही या मित्र राशिमा रहेको छ भने र अस्त अवस्था छैन भने त्यो पूर्ण रूपमा राजयोग प्रदान गर्ने खालको कुण्डली बन्दछ। ग्रह अवस्थाको बारेमा त्यो परिश्रम पराक्रम गर्ने त आफूले गर्नु पर्यो, तर पनि कस्तो अवस्था बन्दछ भने गरेका कामबाट, गरिने कार्यबाट प्रतिफल विशेष रूपमा प्राप्त हुने गर्दछ। छोटो मेहनत पनि ठुलो परिश्रम गरिराख्न नपर्ने प्रतिफल प्राप्त हुने योग बन्दछ। त्यस्तै गरेर त्रिकोण भनिन्छ 5 र 9। लग्न केन्द्र अवस्थामा लग्न आएको हुनाले 1, 5, 9 पनि पर्दछ भने त्रिकोणमा केन्द्रमा 1, 4, 7, 10 पर्दछ। उक्त अवस्थाको ग्रहको अवस्था कस्तो रहन्छ त भन्ने विषयमा विशेष गरेर कुण्डलीमा विचार गरिन्छ। र माङ्गलिक योग परेको छ कि छैन, यदि माङ्गलिक योग परिहार पनि बन्दछ दर्शक महानुभाव, यदि लग्न कुण्डलीमा लग्ने व्यय च पाताले जामित्रे चाष्टमे कुजे भनेको छ, उक्त अवस्थामा माङ्गलिक योग यदि परेको छ, मङ्गल ग्रहसँग सम्बन्धित योग परेको छ भने माङ्गलिक योग रहँदै पनि शनि र बृहस्पति यदि लग्न या केन्द्रमध्ये कुनै अवस्थामा पनि रहेको छ भने माङ्गलिक योग दोष लाग्दैन। माङ्गलिक दोष किन लाग्दैन भने सप्तम लग्नदेखि 1, 4, 7, 10 मध्ये शनि र बृहस्पति यदि छ भने रहेको छ र दृष्टि दिएको छ भने दृष्टिगत पनि माङ्गलिक दोष नलाग्ने बन्दछ। यदि दृष्टि छ, दृष्टि परेको छ लग्न जुन भावबाट विशेष गरेर माङ्गलिक दोष देखिन्छ, उक्त भावबाट माङ्गलिक दोष शनि र बृहस्पतिको दृष्टिबाट माङ्गलिक दोष लाग्दैन। र विभिन्न प्रकारका योगहरू पर्ने गर्दछन्, जुन दर्शक महानुभावहरू समक्ष मैले विगतमा पनि चर्चा गरिरहेको थिएँ। विभिन्न प्रकारका योग जन्मकुण्डलीका आधारमा र उक्त योगबाट प्राप्त हुने जुन अनफादी योगहरू छन्, उक्त योगबाट प्राप्त हुने प्रतिफल कस्तो रहन्छ त, योग शुभ छ अशुभ, कुन अवस्थामा योग कुण्डलीमा परेको छ त आदिका बारेमा पनि विशेष गरेर विचार गरिन्छ। र कुण्डलीमा शुभ ग्रहको अवस्थाले भौतिकवाद बनाउँछ र ग्रहकै अवस्थामा अध्यात्मवाद, यो जुन वाद भन्ने शब्द छ त्यहाँबाट नै विशेष गरेर बाटो फरक पर्ने गर्दछ। र दर्शक महानुभाव, यसका साथै आज विशेष गरेर हामीले दर्शक महानुभावसँग प्रत्यक्ष संवाद गर्न आज हामीले सकेनौँ, किनकि कुण्डलीको व्याख्या विश्लेषणको पाटो रहेको थियो आज। तसर्थ दर्शक महानुभावहरूसँग प्रत्यक्ष सम्पर्क हामीले आज गरेनौँ र आगामी कार्यक्रममा यहाँहरू समक्ष हामी प्रत्यक्ष जोडिएर कुण्डलीको बारेमा व्याख्या विश्लेषणका साथसाथै दर्शक महानुभावहरूसँग हामी प्रत्यक्ष संवाद गर्नेछौँ। आज विशेष गरेर प्रजातन्त्र दिवस रहेको हुनाले यहाँहरूले प्रजातन्त्र दिवस हर्ष उल्लासका साथ मनाउनुहोला। त्यसका साथसाथै आज निर्वाचन दिवस पनि मनाइन्छ, हर्ष उल्लासका साथै मनाउनुहोला भन्दै मलाई प्राविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूमा विशेष गरेर धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइरालालाई पनि बिदा दिनुहोला। आगामी दिनमा सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्दै गर्नुहोला। दर्शक महानुभाव, आजको दिन यहाँहरूको शुभ रहोस्, मङ्गल होस्, जय होस्।